बजारमा विज्ञापन गरेर राजदूत पाइन्छ, बजारमा पाइन्छ राजदूत, योग्यता भएको मान्छेले निवेदन हाल्छ, म विश्वविद्यालयको भिसी हुन पाऊँ भनेर निवेदन हाल्छु, यस्तो सम्भव छ? राज्यले मूल्याङ्कन गर्नुपर्छ, को मान्छे कहाँ छ, को मान्छेसँग के योग्यता छ, को मान्छेको के आवश्यकता छ, कसको के औचित्य छ, यो हेर्नु पर्दैन? त्यसको लागि राज्य होइन, राज्य के को लागि हो? यहाँ राज्य जसरी प्रयोग गरेको छ त्यसको लागि राज्य हो? मैले बुझेसम्म राज्य त्यसको लागि त होइन। गरिबी र अभावभन्दा पनि बायस एटिच्युड नेपाली समाजको सबभन्दा खराब कुरा हो भनेको छु राहुलजी। मैले मन्त्रीहरू नै यसरी बाँचेका छन्, भीमरावलहरू नै यसरी तडपेका छन् भने भीमरावलजी हाम्रो के हालत होला? यो त तपाईँहरूले बिगारेको हो नि त यो परिपाटी त। योचोटि म यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई भन्छु, दिपेन्द्र रोकाए बिचरा जनयुद्ध सकेपछि यहाँ आएर पिएचडी पनि गरिसक्नुभयो, प्रादेशिक योजना आयोगको सदस्य पनि हुनुभयो दिपेन्द्रजी, हुम्लाको हुनुहुन्छ तपाईँ, हुम्लामा आधी जनसङ्ख्या अहिले पनि चप्पल लगाउँदैन, के भएको यस्तो? जाजरकोटका नेपालीहरूले पाखल पखाला चल्दाखेरि नुन र चिनी फानी खानुपर्छ भन्ने अहिले पनि थाहा पाएनन्। जनयुद्ध लड्न त जाने सिके उनीहरूले, तर पखाला चल्दाखेरि नुन र चिनी पानी खानुपर्छ भन्ने थाहा पाएनन्। कसो आनन्द सन्तोषी राईजी, उहाँ धनकुटादेखि आउनुभयो बिचरा, हुनुहुन्छ नि डार साहब कि भागिसक्नुभयो? धन सम्पत्ति भएका साथीहरू पनि यहाँ हुनु होला, साथी हो, हामीलाई पनि हेर्नु नि यार, कति तपाईँहरू मात्रै कमाउनुहुन्छ। त्यत्रा महान पूर्वजका सन्ततिहरू आज चामल धान मागेर खानुपर्ने भनेपछि त अलिकति लाज पनि लाग्नुपर्छ नि हो राहुलजी। के कहाँ यो छुट्यो, के भएर यस्ता भयौँ हामीहरू? गोपाल किराँतीजी के का लागि लड्नु भएको थियो जनयुद्ध? प्रश्न गर्ने बेला भइसक्यो क्या? मन्त्रीहरू नै यसरी बाँचेका छन्, भीमरावलहरू नै यसरी तडपेका छन् भने भीमरावलजी हाम्रो के हालत होला? यो त तपाईँहरूले बिगारेको हो नि त यो परिपाटी त। योचोटि म यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई भन्छु, तिमीहरू पनि अरू पार्टीहरू जस्तै विज्ञापन नै गरेर हिँड्दैछौ त, केटा हो, के गरायो तिमीहरूले? बजारमा विज्ञापन गरेर राजदूत पाइन्छ, बजारमा पाइन्छ राजदूत, योग्यता भएको मान्छेले निवेदन हाल्छ, म विश्वविद्यालयको भिसी हुन पाऊँ भनेर निवेदन हाल्छु, यस्तो सम्भव छ? राज्यले मूल्याङ्कन गर्नुपर्छ, को मान्छे कहाँ छ, को मान्छेसँग के योग्यता छ, को मान्छेको के आवश्यकता छ, कसको के औचित्य छ, यो हेर्नु पर्दैन? त्यसको लागि राज्य होइन, राज्य के को लागि हो? यहाँ राज्य जसरी प्रयोग गरेको छ त्यसको लागि राज्य हो? मैले बुझेसम्म राज्य त्यसको लागि त होइन। त्यसकारण हामीले समाजलाई बदल्न सकेनौँ। मैले त आजभोलि मेरो टिभी सोको कार्यक्रमको नामै रूपान्तरण राखेको छु। हामीहरू किन बदलेनौँ आखिर? यत्रो जनयुद्ध भयो, भीमरावलहरू उहाँभन्दा माथिको पिँढीले यत्रो समय खर्च गर्यो, आखिर हामीले किन सुशासन पाउन सकेनौँ, किन समृद्धि पाउन सकेनौँ, विश्वका मानिसहरूको समकक्षमा हामी किन जान सकेनौँ? केही त कारण होला नि त। त्यसको खोजी गर्ने प्रयास यो किताब हो। वास्तवमा यसलाई मैले कन्क्रिटाइज गर्न पनि खोजेको छु। विचार के हो, सिद्धान्त के हो, डाक्टर साहबले अघि पनि भन्नुभयो जीवन के हो, मृत्यु के हो। रामकृष्ण परमहंसको नेपाल प्रमुख पनि यहाँ आउनु भएको छ, उहाँसँग पनि मैले एउटा अन्तर्वार्ता लिएको थिएँ। उहाँ विज्ञानमा ग्रेजुएट हुनुहुन्छ, यहाँ हाम्रो भिचु नै हुनुहुन्छ, उहाँ युएनडिपीको जब छोडेर ब्रह्मश्री हुनुहुन्छ, त्यहाँ दर्शनको बारेमा गहिरो अध्ययन गर्नुहुन्छ। सबैसँग मैले टक गरेको छु, डाक्टर दीक्षितसँग गरेको छु, लोनीसँग गरेको छु। हाम्रो एनजिओ सेक्टर किन भने जस्तो भएन, केदार खड्गाजी त्यहाँ हुनुहुन्छ, बोल्दा बोल्दै कति साथीहरूको नाम छुट्यो भने उहाँहरू ठुस्किनु होला भन्ने पिर पनि फेरि भित्र छ। कसरी यसलाई सन्तुलनमा ल्याउने, ती सबै चुनौतीहरू थिए। तर त्यसको सार निष्कर्ष एउटै थियो, दिपेन्द्र रोकाए बिचरा जनयुद्ध सकेपछि यहाँ आएर पिएचडी पनि गरिसक्नुभयो, प्रादेशिक योजना आयोगको सदस्य पनि हुनुभयो दिपेन्द्रजी, हुम्लाको हुनुहुन्छ तपाईँ, हुम्लामा आधी जनसङ्ख्या अहिले पनि चप्पल लगाउँदैन, के भएको यस्तो? जाजरकोटका नेपालीहरूले पाखल पखाला चल्दाखेरि नुन र चिनी फानी खानुपर्छ भन्ने अहिले पनि थाहा पाएनन्। जनयुद्ध लड्न त जाने सिके उनीहरूले, तर पखाला चल्दाखेरि नुन र चिनी पानी खानुपर्छ भन्ने थाहा पाएनन्। कसो आनन्द सन्तोषी राईजी,
उहाँ धनकुटादेखि आउनुभयो बिचरा। यस्तो एकदम कम मान्छेले मात्रै मौका पाउँछन् जस्तो लाग्छ। मैले पद नपाए पनि एउटा हाम्रो यहाँ मुख्य सचिव हुनुहुन्छ डाक्टर विमल कोइराला हुनुहुन्छ नि डाक्टर साहब कि भागिसक्नुभयो। हामीले त पाएनौ त डाक्टर साहब के हो यस्तो भनेर सोद्धाखेरि समाजले दियो नि त भन्नुहुन्थ्यो। यो आवाज यो संसदमा पुरानो होइन, वर्षौँदेखि एउटा माग उठिरहेको छ तर सरकार फेरिन्छ, मन्त्रीज्यूहरू फेरिनुहुन्छ, समस्या जिउका त्यौँ रहन्छ। यो के भएको? किसानको दुधको मूल्यको रकम किन नपाएको? आज 5 अर्बभन्दा बढी रकम किसानहरूले दुध बेचेको, पसिना चुहाएको, नङ्ग्रा खियाएको, परिवार चलाउन चाहेको, घर गृहस्थी चलाउन चाहेको, आफ्ना बरव्यवहार सम्हाल्न चाहेको कुरालाई भुक्तानी नदिएर, महिनौदेखि भुक्तानी नदिएर किन रोउँदैछौँ? किसानलाई रुवाएर सरकार हाँसेर बस्ने हो? जनताको सरकार होइन? जनताप्रति जवाफ दिनुपर्छ कि पर्दैन? अहिले पनि दुग्ध विकास संस्थानले 1,55,00,000,000,000 बढी पैसा भुक्तानी गर्न बाँकी छ। प्राइभेट सेक्टर व्यापारमा मात्रै लिप्त छ, नाफामा मात्रै लिप्त छ, जवाफदेही त छैन। उसले दुध नकिन्दा पनि सुख पाउँछ। हामीले यही सदनमा बारम्बार उठायौँ, भूकम्पभन्दा पनि ठुलो करिब त्यसको समकक्षको डिजास्टरका रूपमा हामीले लम्पी स्किनलाई लियौँ, अरब खर्बौँको क्षति भयो भन्यौँ। किसानहरूले बिमाको रकम पाएनन्, गाई वस्तुको मूल्य पाएनन्, त्यसको पीडा सहँदै किसानहरू बसिरहे, तर अहिलेसम्म मूल्य पाइएन। एउटै वडामा 6 करोडभन्दा बढी समेत पैसा तिर्न बाँकी छ। यसमा सरकारको दृष्टिकोण के हो? प्रधानमन्त्रीको कुरा के हो? अर्थमन्त्रीज्यूको कुरा के हो? कृषि मन्त्रीज्यूको कुरा के हो? किनभने निजी क्षेत्र गैर जिम्मेवार हुनसक्छ मुनाफाखोर भएको हुनाले। तर म अनुरोध गर्न चाहन्छु निजी क्षेत्रलाई पनि, ऊ चाहिँ मुनाफा मात्रै गर्ने कि व्यापार मात्रै गर्ने कि आयात मात्रै गर्ने कि कर छुटका प्रस्ताव मात्रै पेश गर्ने कि उसले उद्यमशीलतालाई पनि लगानी गर्ने, धुलो दुध बाहिरबाट लिएर आउने, ताजा दुध पनि दुग्धजन्य पदार्थ पनि बाहिरबाट लिएर आउने नीति के हो? जब हाम्रो देशमा पुग्दछ भने संरक्षणको कुनै कुरा हुन्छ कि हुँदैन? डब्ल्युटिओले छेक्छ कि छेक्दैन? अरू कानुनहरूले छेक्छ कि छेक्दैन? यतातिर कुनै पनि ध्यान छैन। दुग्ध विकास संस्थानमा 1,152 मेट्रिक टन धुलो दुध, 850 मेट्रिक टन मक्खन, त्यो झन्नै 1,45,00,000,000 रुपियाँभन्दा बढीको ब्लकमा बसेको छ। किसानलाई तिर्न बाँकी त्यो छ, सरकार अनुदान पनि नदिने, दुग्ध विकास संस्थान सुधार्न पनि नचाहने। 24,60,000 लिटर मासिक दुध खरिद हुन्छ, किसानहरू कसरी बस्ने? मल किन्न छैन, बिउ किन्न छैन, लुगा किन्न छैन, बच्चाको फी तिर्न छैन, बाबुआमा बिरामी छन् सिटामोल किन्न छैन, यस्तो खालको रमिता हेरेर बस्न मिल्छ कि मिल्दैन? म सरकारलाई सोध्न चाहन्छु यो कुराको समाधान कसरी हुन्छ? हिजोको कुरा आजको कुरा, 1 वर्षदेखि एउटै कुरा दोहोरिरहन्छ भने जनताले आशा कसरी गर्ने? सरकारसँग जिम्मेवारीमा बस्नुहुने उच्च स्तरीय पदाधिकारीहरूसित दुग्ध विकास संस्थानको समस्या के हो? त्यसको क्षमता विकासको कुरा के हो? स्टोरेजको कुरा हो? वितरण प्रणालीको कुरा के हो? कर्मचारीहरूको नियुक्ति र त्यसको अधिक दरबन्दीको कुरा कसरी त्यसलाई मिलाउन चाहेको छ? सरकारको पनि पुलिस आर्मी जस्ता संस्थाहरूमा त्यो दुध अनिवार्य रूपमा, त्यसको दुग्धजन्य पदार्थहरू जाने कुरा, चक्लेट उद्योगहरू सञ्चालन गर्ने कुरा, धुलो दुध उत्पादन गर्ने कुरा, बाह्य त्यस सम्बन्धी रेडिमेड वस्तुहरू आउनेभन्दा पनि यहाँको उद्योगलाई प्रवर्धन गर्ने कुरामा सरकारको ध्यान जानुपर्दछ भनेर म भन्न चाहन्छु। यो निजी क्षेत्रले नकिने पनि हुने,
दुग्ध विकास संस्थाले तिर्नुपर्ने किन्नुपर्ने बढी उत्पादन हुने र बढी खपत हुने बेलाको कस्तो हामी मूल्य प्रणालीको व्यवस्था गर्दछौँ, वैज्ञानिक विधि के हुन सक्दछ, त्यसतर्फ पनि ध्यान दिनुपर्दछ। सँगसँगै हामीले दाना औषधि पनि किसानहरूले चाहिँ किन्न सकेका छैन। हामी कता कता कस्तो अर्थतन्त्र चलाइरहेका छौँ भन्छौँ, हामी समाजवाद निर्माण अर्थतन्त्र निर्माण गर्दैछौँ, आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्दैछौँ। त्यसो हो भने यो देशको मुख्य क्षेत्र भनेको कृषि र त्यसमा कृषिसँग जोडिएका उद्यमशीलता यो विषय हुनुपर्छ कि पर्दैन। सामन्तवादको स्थिति फेरि अधिसंरचनालाई नष्ट गरेर समाजवादी एउटा व्यवस्थातर्फ हामी प्रवेश गर्यौँ, तर त्यसका उत्पादनका सम्बन्धहरू तोड्ने कुरा, देशलाई औद्योगिकरणतर्फ लैजाने कुरा, राष्ट्रिय पुँजीको विकास गर्ने कुरामा किन हामी ध्यान दिँदैनौँ? सरकार चलाउनको मात्र लागि मात्र होइन, जनताको आवाज सुन्न, उनका समस्या समाधान गर्न पनि सरकारले उत्तिकै चासो राख्नुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु। सँगै दुवै नेता स्नातक कार्यक्रम पुनः 3 वर्ष बनाइन्छ। किसानको डाक्टर बरालको भनाई दुग्ध विकास संस्थानमा केही कुराहरू संशोधन, त्यहाँ चाहिँ केही सुधार गर्नुपर्ने कुराहरू पनि छ। नवजात शिशु चोरी के प्रबन्ध गर्नुपर्ने छ, फैसला त्यसमा अध्ययन भएको छ कि छैन, नयाँ प्रविधिमा जान सकेका छ कि छैन, पुरानै उत्पादन मन्त्रीको राजीनामा उत्पादन गर्ने मेसिनरीहरू राखेर प्रधानमन्त्रीले अल्टिमेटम चिस्यान केन्द्रहरू पनि त्यस्तो खालको राखेर नरोकी गलवानमा जस्तो स्थिति वितरण केन्द्र पनि त्यस्तै राखेर 7 र 9 वर्षीय बालिकामा लागत बढाएर 57 वर्षीय पुरुष बजार व्यवस्थापन गर्न नसकेर संसदमा 4-5 दिन घाटा भएको छ कि छैन। अहिलो पल्ट सरकारले 30 करोड रुपियाँ निकासा दिएको थियो, फेरि पनि उही समस्या दोहोरी राख्छ। अहिले बाढी पहिरोमा परेका छन्, त्यतापट्टि पैसा पाएको छैन, किसानहरूले के गर्ने? के फ्रान्समा जस्तो देशभरका 57 ट्याक्टरहरू लगाएर सडकमा राख्नुपर्ने हो कि गाई वस्तु लिएर आएर सडकमा छोड्नुपर्ने हो कि के गर्यो भने उनीहरूले न्याय पाउँदछन्? उनीहरूले भिख मागेको होइन सभामुख महोदय, किसानले पसिनाको मूल्य मागेको हो, त्यो चाहेको हो। त्यसतर्फ सरकारको गम्भीर ध्यानाकर्षण होस् भन्ने कुरा म अनुरोध गर्न चाहन्छु सभामुख महोदय मार्फत। र यो समस्या जति तन्काउँछौँ सरकारको लोकप्रियता मात्रै होइन, सरकारको क्षमता र जवाबदेहितामाथि पनि प्रश्न उठ्दै जान्छ। अल्टिमेटम त्यसतर्फ सरकारले एकजनाको कुरा होइन, देशैभरिका किसानहरूको कुरा हो। प्राइभेट सेक्टरले पनि 7 र 9 वर्षीय बालिकामाथि बलात्कार, थुप्रो रकम 57 वर्षीय थुप्रै रकम तिर्न बाँकी छ, उसित पनि संवाद गर्नु पर्यो, उसको माग केही छ भने त्यो पनि सुन्नु पर्यो, तर उसले पनि हलो अड्काएर गोरु पड्काउने खालको कुरा जब किरण पिता बने सबैले सरकारले व्यवस्थापन गर्न सकेन भने पनि नाफा चाहने देशभरका त्यसमा लगानी गर्ने प्राइभेट सेक्टर पनि बेखबर बसेर बस्न मिल्दैन, यो पनि ज्यादती भएको छ। त्यसतर्फ ध्यान जाओस् भन्ने कुरा म सभामुख महोदय मार्फत सरकारलाई अनुरोध गर्न चाहन्छु। र यो कुरा फेरि फेरि पटक पटक बिहान उठेर हरेक चोटि शङ्ख बजाएर पूजा आजा गरे जस्तो, बेलुका आरती गए जस्तो, हरेक दिन हरेक वर्ष यही कुरा दोहोऱ्याइराख्नुपर्ने अवस्थाको अन्त्य होस् भन्न चाहन्छु। प्रधानमन्त्रीले धन्यवाद। माननीय सदस्य देवेन्द्र पौडेल।